नमस्ते आरबी स्मार्ट क्लासको आजको भिडियोमा मैले मोडल क्वेशन 2077 क्लास 11 को ग्रुप बी को सल्युसन लिएर आएको छु। ग्रुप 1 को सल्युसन मैले यो भन्दा अघिल्लो भिडियोमा नै कभर गरिसकेको छु। त्यसको लिंक तपाईले डिस्क्रिप्सनमा पाउनुहुनेछ। ग्रुप बी को क्वेशनमा क्वेशन नम्बर 12 मा हेरौं। एउटा फंक्सन fx = x² हामीलाई दिएको छ। यो फंक्सनको डिफरेन्ट क्वेशनहरु हामीले यहाँ आन्सर गर्नुपर्ने छ। 1 नम्बरमा छ What is the algebraic nature of the function? यो x² भनेको कस्तो नेचरको फंक्सन हो त? पहिला हामीलाई यो दिएको फंक्सन लेखौं। त्यसपछि यसको algebraic nature भनेको यो फंक्सन क्वाड्रेटिक फंक्सन हो। x² भइसकेपछि यो क्वाड्रेटिक फंक्सन हो। सो हामीले यसको algebraic nature लाई क्वाड्रेटिक भनेर लेखौं। Write the name of the locus of the curve. Locus of the curve. यसको locus कस्तो हुन्छ त? ओके त्यो कर्व को नेम के हो? y = x² ले कस्तो कर्व बनाउँछ? त्यसले प्याराबोलिक कर्व बनाउँछ। सो द नेम अफ द लोकस इज प्याराबोला। राइट द भर्टेक्स अफ द फंक्सन। अब प्याराबोला छ भने यसको भर्टेक्स यो y = x² भनेको एउटा स्ट्यान्डर्ड प्याराबोला हो। सो यसको भर्टेक्स ओरिजिन हुन्छ। यो हामीले कर्व स्केचिङमा पनि पढिसकेको कुरा छ। So write any one property for sketching the curve. कर्व स्केच गर्नको लागि कुनै एउटा प्रोपर्टी यहाँ लेख्नु भनेको छ। हामीले जुनसुकै प्रोपर्टी लेखे पनि हुन्छ। सजिलोको लागि मैले यसको ऑड इवन चेक गर्दै छु। x को ठाउँमा -x ले रिप्लेस गर्दाखेरि यदि यो फंक्सन चेन्ज हुँदैन भने त्यो इवन फंक्सन हुन्छ। यहाँनिर x को ठाउँमा -x ले रिप्लेस गर्दाखेरि f of -x = fx भएको छ। यो भनेको इवन फंक्सनको डेफिनेसन अनुसार हामीले यसलाई इवन फंक्सन लेख्न सक्यौं। राइट द डोमेन अफ द फंक्सन। यो फंक्सन y = x² भनेको पोलिनोमियल फंक्सन हो अथवा जुनसुकै रियल नम्बरको लागि पनि यो डिफाइन हुन्छ। त्यही भएर यसको डोमेन भनेको रियल नम्बर इटसेल्फ हुन्छ अथवा -इन्फिनिटी टु इन्फिनिटी हुन्छ यसको जुन डोमेन है। सो डोमेनको कुरा गर्दाखेरि हामीले r अथवा -इन्फिनिटी, इन्फिनिटी भनेर लेख्न सक्छौं। यति कुरा हामीले पहिला बुझ्नु पर्यो। ओके न नेक्स्ट क्वेशनमा जाउँ। क्वेशन नम्बर 13 मा छ कम्पेयर द सम अफ यान टर्म अफ द सिरिज। दुईवटा सिरिज दिएको छ। यसको यान्स टर्मलाई हामीले कम्पेयर गर्नुपर्छ। त्यसको लागि सिरिज 1 मा अब a को भ्यालुले स्पेसिफाई गरेको छैन। सो मैले लेस देन 1 लिएको छु। स्पेसिफाई गर्नु पर्थ्यो यहाँनिर, नगरेको हुँदा मैले आफै स्पेसिफाई गरेर a लेस देन 1 लिएको छु। अब यो सिरिज हेर्ने हो भने यो अर्थमेटिको ज्योमेट्रिक सिरिज हो, किनकि 1 2 3 4 यिनीहरु अर्थमेटिक हो भने 1 a² a³ हरु के हो त ज्योमेट्रिक हो। सो अर्थमेटिक र ज्योमेट्रिक सिरिज मिलेर जुन नयाँ सिरिज फर्म भएको छ त्यसलाई हामी अर्थमेटिको ज्योमेट्रिक सिरिज भनेर भन्छौं। यसको सम अथवा सम टु यान्स टर्म फाइन्ड आउट गर्नुपर्ने बेलामा हामीले यसको एउटा टेक्निक छ जुन ज्योमेट्रिकको कमन रेशियोले यसलाई मल्टिप्लाई गर्छौं यास्यानलाई। यसलाई पहिला यास्यान1 भनेर यसलाई डिनोट गर्छौं। त्यसको लागि हामीलाई यसको यान्स टर्म tn चाहिन्छ है, यो सिरिजको tn। त्यसको लागि हामीले जुन अगाडिको 1 2 3 4 यो अर्थमेटिकको tn कति हुने भयो त हेरौं त। a + n - 1 * d युज गर्दा पनि हुन्छ अथवा डाइरेक्टली t1 भनेको 1, t2 भनेको 2, t3 भनेको 3 भएपछि tn भन्दाखेरि यहाँ नै हुनुपर्छ एउटा तरिका। अब फेरि ज्योमेट्रिकमा पनि 1 a² a³ हरु छ। यसको tn के हुन्छ त? tn को फर्मुला हामीले a⁴n - 1 गर्छौं। a भनेको कति 1, फर्स्ट टर्म 1 छ है। यसमा हेर्ने r भनेको t2/t1 t3/t2 गर्दाखेरि a आउँछ पावर n - 1। सो द यान्स टर्म अफ गिवन सिरिज भनेको कति हुने भयो? यो दुईटालाई मल्टिप्लाई गर्दा n a को पावर n - 1 हुने भयो। यसरी हामीले यसको यान्स टर्म लेख्यौं। अब यसको प्रिभियस टर्म पनि हामीलाई चाहिन्छ अहिले सबट्र्याक्ट गर्दाखेरि। n - 1 भनेको प्रिभियस टर्म यो n लाई पनि n - 1 ले रिप्लेस गर्ने, यो माथिको n लाई पनि n - 1 ले रिप्लेस गर्दाखेरि कति बन्छ? n - 1 a को पावर n - 2 बन्छ है। सो यसरी हामीले यहाँनिर यो tn टर्म र यो यसको प्रिभियस टर्म हामीले यहाँ लेख्यौं। अघि मैले भने अनुसार यसलाई ज्योमेट्रिकमा कन्भर्ट गर्नको लागि
जुन ज्योमेट्रिक यहाँ एउटा सिरिज अथवा यो 1a a स्क्वायरहरु भएको छ यसको कमन रेशियो r भनेको त a हो सो त्यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ यो चाहिँ यसको टेक्निक हो है ज्योमेट्रिकमा कन्भर्ट गर्नको लागि ज्योमेट्रिकको कमन रेशियोले यो समलाई मल्टिप्लाई गर्नुपर्छ सो मल्टिप्लाई गर्दाखेरि यहाँ हेरौं त a ले सबैलाई मल्टिप्लाई गर्दै गयो जुन लास्ट टर्मलाई मल्टिप्लाई गर्दा एक स्टेप यतापट्टि गएको छ यसलाई मल्टिप्लाई गर्दा एक स्टेप यतापट्टि गएको छ सो अब लाइक टर्म्सहरुलाई हामीले सबट्र्याक्ट गरेर हेर्छौं यो दुईटा इक्वेसनलाई सबट्र्याक्ट गर्दाखेरि के हुन्छ त हेरौं है 1 माइनस a अनि यतापट्टि 1 को 1 नै भयो 2a माइनस a भनेको a 3a स्क्वायर माइनस 2a स्क्वायर भनेको a स्क्वायर यसरी हामीले एक स्टेप यतापट्टि सबट्र्याक्ट गर्दै गएको छ नि त सो n a को पावर n माइनस 1 हेरौं है त n a को पावर n माइनस 1 माइनस n माइनस 1 a को पावर n माइनस 1 गर्दा कति आउँछ n a को पावर n माइनस 1 माइनस n a को पावर n माइनस 1 प्लस a को पावर n माइनस 1 यो र यो क्यान्सल हुँदाखेरि कति बाँकी रह्यो a को पावर n माइनस 1 बाँकी भयो र लास्ट को जुन n a को पावर n माइनस 1 छ यो एक्लै छ त्यही भएर यसलाई माइनस n a को पावर n लेख्यौं जब हामी सबट्र्याक्ट गर्छौं सबट्र्याक्ट गरिसकेपछि यहाँदेखि यहाँसम्मको टोटल टर्महरु कतिवटा हुन्छ भन्दा एउटा टर्म बढी हुन्छ n प्लस 1 टर्म्सहरु हुन्छ जहिले पनि है यो मैले अगाडिको भिडियोहरुमा पनि कभर गरेको छु सम टु nth टर्मको कुरा सो तपाईले यदि अझै पनि यो कन्फ्युजन हुन्छ भने चाहिँ त्यहाँ गएर पनि अझै क्लियरली हेर्न सक्नुहुन्छ एउटा टर्म जहिले पनि यसरी सबट्र्याक्ट गर्दाखेरि बढी आउँछ किनकि यो लास्ट टर्म त यो एक स्टेप यतापट्टि राइटमा गएको छ भनेपछि एउटा टर्म जहिले पनि बढी आउँछ भनेपछि अब यो ज्योमेट्रिकमा त गयो तर कहाँदेखि कहाँसम्म भन्दा 1 देखि a को पावर n माइनस 1 सम्म यो ज्योमेट्रिकमा गएको छ टोटल n प्लस 1 टर्म छ तर हामी लास्टलाई एक्सक्लुड गर्ने हो भने यहाँ कति टर्म हुने भो n टर्म्स हुने भो n वटा टर्म हुने भो अब a लेस देन 1 मैले कन्सिडर गरेको छु सो यहाँ सुरुमै क्वेशनमा दिनु पर्थ्यो त्यो दिएको छैन सो मैले a लेस देन 1 लिएर गरेको छु यसको लागि कमन रेशियो लेस देन 1 हुन्छ भने Sn को फर्मुला के हुन्छ a 1 माइनस r टु द पावर n बाइ 1 माइनस r हुन्छ सो यसमा n टर्म्स को फर्मुला हामीले यो फर्मुला अप्लाई गरेर हेरौं a को ठाउँमा 1 छ फर्स्ट टर्म r को ठाउँमा a छ यो लास्टलाई चाहिँ हामी इन्क्लुड गरेका छैन सममा यसलाई यतिकै राख्छौं हामी है त ल हेरौं अगाडि 1 माइनस a छ यहाँदेखि यहाँसम्मको समलाई हामीले 1 माइनस a को पावर n बाइ 1 माइनस a लेख्यौं लास्टको n a को पावर n त्यही नै बसेको छ अब यताको 1 माइनस a लाई राइट ह्यान्ड साइडमा पठाएर हेरौं एउटा 1 माइनस a यसको डेनोमिनेटरमा जाँदा स्क्वायर भयो एउटा 1 माइनस a यसको डेनोमिनेटरमा गएर 1 माइनस a नै भयो सो हामीले फर्स्ट सिरिजको nth टर्म फाइन्ड आउट गर्यौं अब फर्स्ट सिरिजको nth टर्म फाइन्ड आउट गरिसकेपछि हामीले सेकेन्ड सिरिजको पनि nth टर्मको सम फाइन्ड आउट गर्नुपर्ने छ सो अब सेकेन्ड सिरिजमा जाउँ सेकेन्ड सिरिजमा सिरिज 2 मा हामीसँग यो दिएको छ यसको पनि nth टर्म हामीले निकाल्न सक्छौं यदि लास्टको टर्म दिएको छैन भने हामीले nth टर्म निकाल्न सक्छौं यसलाई हामीले यो एउटा अर्थमेटिक सिरिज हो 1 2a 3a 4a हुँदै n a सम्म जान्छ लास्ट टर्म हामीले थप्दिन सक्छौं सो Sn 2 लाई हामीले a + 2a + 3a + 4a गर्दै लेख्न सक्छौं है त अब अर्थमेटिकको nth टर्मको फर्मुला we know that is n by 2 2a plus n minus 1 into d यो हो नि त अब n वटा टर्म छ भने n को ठाउँमा n नै राख्नु पर्यो a भनेको फर्स्ट टर्म a नै छ कमन डिफरेन्स कति छ त यिनीहरुको 2t2 minus t1 गर्दा पनि a आउँछ t3 minus t2 गर्दा पनि a आउँछ भनेपछि d को भ्यालु कति रहेछ a रहेछ है d भनेको कमन डिफरेन्स को भ्यालु a रहेछ सो हामीले यो फर्मुलामा राख्यौं n by 2 2a a भनेको फर्स्ट टर्म अनि n minus 1 d भनेको a यसलाई क्याल्कुलेट गरेर हेरौं त 2a plus na minus a 2a minus a भनेको plus a हुन्छ सो Sn2 को भ्यालु nth टर्म को सम यति आयो सो हामीलाई Sn1 र Sn2 नै निकाल्नु भने हो कम्पेयर गर्नु भनेपछि दुईवटा सिरिजको
यान्थ टर्महरु निकाल्न हामीले जान्नुपर्छ है। सो यान प्लस 1/2 अनि a। यसरी हामीले के देख्यौं त यान 1 भनेको यति आयो, यान 2 भनेको यति आयो। यसरी हामीले दुईवटा छुट्टा छुट्टै सिरिजको सम फाइन्ड आउट गर्न सक्यौं। ठीक छ है। नेक्स्ट क्वेशनमा जाउँ अब। क्वेशन नम्बर 14 मा छ इन एनी ट्रायंगल प्रूव दैट b plus c sin a/2 equal to a sin a/2 plus b। यो हाम्रो प्रोपर्टिज अफ ट्रायंगल अन्तर्गतको क्वेशन हो। यसमा हामीले साइन ल, कोसाइन ल, टेन्जेन्ट ल, हाफ एंगल फर्मुलाहरु कुन चाहिँ युज गर्न सकिन्छ त्यो हामीले युज गर्नुपर्छ। स्पेसिफिक रूपमा कुनै एउटा ल युज गर भनेर हामीलाई भनिएको हुँदैन। सो वी क्यान युज एनी ल है त। यसको लागि हामीले यो b plus c र स्मल a को भ्यालु यहाँनिर हामीले निकाल्छौं। हेरौं है त ल। b plus c मा साइन ल युज गरे मैले। साइन ल ले के भनेको हुन्छ भन्दा a by sin a equals to b by sin b equals to c by sin c equals to 2r। सो a by sin a equal to 2r हुँदाखेरि a को भ्यालु कति आउँछ 2r sin a आउँछ। स्मल b को भ्यालु आउँछ 2r sin b र स्मल c को भ्यालु आउँछ 2r sin c। ओके। सो यो b प्लस मा छुट्टा छुट्टै पहिला भ्यालु निकाल्ने अनि यसमा लगेर राख्ने भनेर पहिला छुट्टा छुट्टै भ्यालु निकाल्दै छु। b प्लस c को ठाउँमा 2r sin b प्लस 2r sin c भयो। त्यसपछि 2r कमन लिने हो भने sin b प्लस sin c र sin b प्लस sin c को फर्मुला हामीले अप्लाई गर्यौं ट्रिगोनोमेट्रिक फर्मुला 2 sin b plus c/2 cos b minus c/2। सो 2 to 4 भयो 4r sin b plus c/2 cos b minus c/2। b plus c को भ्यालु आयो है। यसपछि अब a यतापट्टिको स्मल a को भ्यालु पनि निकालौं। a equal to 2r sin a यो साइन ल युज गरेर हामीले यहाँबाट निकाल्यौं। अब यसपछि मात्रै हामीले यो a लाई b plus c मा कन्भर्ट गरौँ किनकि माथि पनि b र c मा आएको छ। a लाई हामीले b plus c मा कन्भर्ट गर्न सक्छौं बिकज दिस इज अ ट्रायंगल। सो ट्रायंगल मा a plus b plus c भनेको कति हुन्छ 180 डिग्री हुन्छ। सो a को ठाउँमा हामीले के लेख्न पायौं त 180 minus b plus c लेख्न पायौं। ठीक छ। b र c मा कन्भर्ट गर्दै छौं। 180 माइनस थीटा भनेको जहिले पनि sin थीटा नै हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ। त्यही भएर sin b plus c। अब माथि बाइ 2 छ तर यहाँ बाइ 2 छैन भनेपछि हामीले यहाँ हाफ एंगल फर्मुला अप्लाई गर्न सक्छौं। हामीलाई हाफ एंगल फर्मुला थाहा छ नि sin थीटा भनेको 2 sin थीटा बाइ 2 अनि cos थीटा बाइ 2। सो थीटा को ठाउँमा अहिले केले एक्ट गरेको छ b plus c ले एक्ट गरेको छ। सो 2 sin b plus c by 2 र cos b plus c by 2 यहाँबाट हाम्रो दुईवटा आयो। अब हामीलाई यो a लाई यता ल्याउने हो भने त b plus c by a आउँछ। त्यही भएर हामीले यो क्वेशनलाई नै अब अलिकति चेन्ज गरेर b plus c by a को फर्मेटमा पहिला यहाँ फाइन्ड आउट गर्दै छौं है। म यहाँनिर अलिकति इरेज गरेर पनि देखाउँछु। जस्तो यो क्वेशनलाई हामीले यसरी पनि लेख्न मिल्छ नि त b plus c by a equals to sin a by 2 plus b by sin a by 2 यसरी पनि त लेख्न मिल्छ। सो मैले यो पार्टलाई चाहिँ कभर गर्दै छु। यो पार्ट लिएर काम गर्दै छु है त। सो डिवाइड गर्दाखेरि b plus c by a गर्यो। b plus c को भ्यालु यहाँ माथि आएको छ अनि a को भ्यालु यहाँबाट हामीले निकाल्यौं। यो 4r र 4r क्यान्सल भयो अनि sin b plus c by 2 पनि क्यान्सल भयो। ठीक छ। तर हामीले आन्सर त साइनमै निकाल्नु छ भनेपछि यसलाई पनि अहिले फर्दर हामीले चेन्ज गर्नु पर्छ है। अब यो बाँकी रह्यो के त यतापटि हामीले cos b minus c by 2 र cos b plus c by 2 बाँकी रहेको छ। अब यसलाई फर्दर मैले फेरि 180 कै हेल्प लिएर यो b minus c लाई चाहिँ चेन्ज गर्दै छु है। c लाई चेन्ज गर्दै छु। तलपट्टि पनि b plus c लाई a मा चेन्ज गर्दै छु। a र b मा चेन्ज गर्दै छु मैले है त। किनकि हामीलाई निकाल्नु पर्ने हेरौं न यहाँ क्वेशनमा निकाल्नु पर्ने के छ a र b मा निकाल्नु पर्ने छ। त्यही भएर हामीले यसलाई b र c लाई a र b मा चेन्ज गर्ने। जस्तो c को ठाउँमा अघि गरे जस्तै a plus b plus c equals to 180 हुन्छ भने c को ठाउँमा हामीले 180 minus
a प्लस b लेख्न मिल्छ नि त। सो यो c को ठाउँमा यो 180 माइनस a प्लस 180 माइनस a प्लस b है त। यो यहाँ हामीले राख्दियौँ किनकि उता ब्र्याकेट नदिएको भए माइनस लेख्दा पनि हुन्थ्यो, ब्र्याकेट दिएपछि प्लस लेख्नु पर्यो। अनि फेरि यसैलाई b प्लस c लाई 180 माइनस a लेख्न पनि मिल्छ। b प्लस c छ भने 180 माइनस a लेख्न मिल्छ। सो यो b प्लस c को ठाउँमा 180 माइनस a हामीले लेख्यौं। अब फर्दर सल्भ गरेर हेरौं। यो b माइनस 180 है, यो माइनसले भित्र खोलिदिँदाखेरि माइनस माइनस प्लस, भित्रको a प्लस b नै छ। तल cos 90 माइनस a by 2 180 by 2 र a by 2 गर्दाखेरि 90 माइनस a by 2 भयो। अब यहाँ माथिपट्टिको यो b र b लाई सम गर्यो भने 2b हुन्छ र यसपछि तलपट्टि cos 90 माइनस थीटा भनेको sin थीटा हुन्छ। सो साइनमा कन्भर्ट गर्न खोजिरहेको छौं। सो यहाँनिर यो 2 ले a लाई डिवाइड गर्यो a by 2 अनि b प्लस b 2b हुन्छ। 2b by 2 गर्दाखेरि 2 2 क्यान्सल भएर b भयो। 180 by 2 गर्दाखेरि कति भयो त 90 भयो। अब तलपट्टि 90 माइनस a by 2, माथिपट्टि जुन हामीले हेरेको छौं 90 माइनस गर्नको लागि त 90 त कमन लिनुपर्छ। सो यहाँनिर हेरौं है त, यसलाई के गर्न सकिन्छ। cos माइनस कमन लिने हो भने 90 माइनस a by 2 माइनस b हुन्छ हैन त। अनि यसलाई फेरि माइनस 90 माइनस a by 2 प्लस b गर्न पनि मिल्छ। अब cos अफ माइनस थीटा भनेको cos थीटा नै हुन्छ, त्यो यो माइनस हामीले लेख्नु पर्दैन। 90 माइनस a by 2 प्लस b लेख्न मिल्छ। यो भनेको कति हुन्छ त cos 90 माइनस थीटा भनेको sin थीटा, sin a by 2 प्लस b। यो माथिको पनि साइनमा कन्भर्ट भयो, तलको पनि साइनमा कन्भर्ट भयो है। मैले यहाँबाट यो स्टेप कसरी आयो त भन्ने कुरालाई यतापट्टि एक्सप्लेन गरिदिएको छु। सो कन्फ्युज भयो भने तपाईहरुले यसरी लेखेर स्टेपहरु बढाउन पनि सक्नुहुन्छ। अब त प्रुफ भइहाल्यो नि त हैन, क्रस मल्टिप्लाई गर्दियौ। सो b प्लस c ले sin a by 2 लाई र a ले sin a by 2 प्लस b लाई मल्टिप्लाई गरिसकेपछि यो प्रुफ भयो। सो यसमा हामीले के ल युज गर्यौं त, सुरुमा साइन ल युज गर्यौं, त्यसपछि 180 को हेल्प लिएर अनि कास्टको रुलको हेल्प लिएर हामीले यसलाई सजिलैसँग प्रुफ गर्न सक्यौं। ठीक छ है। अब नेक्स्ट क्वेशनमा जाउँ। एक्सप्रेस R as the linear combination of A and B। सो हामीसँग दुईवटा भेक्टरहरु A भेक्टर र B भेक्टर दिएको छ। सो R लाई लिनियर कम्बिनेसनको फर्ममा हामीले एक्सप्रेस गर्नुपर्ने छ। यसको लागि हामीले सपोज गर्छौं R जुन हामीलाई दिएको छ त्यसलाई xa प्लस yb को फर्ममा सपोज गर्छौं। लिनियर कम्बिनेसन भन्दा बित्तिकै दुईवटा भेक्टरको समको फर्ममा हामीले लेख्नुपर्छ, जसमा x र y लाई मैले एज अ स्केलर यहाँ लिएको छु। सो r भेक्टर 4,7 छ, xa प्लस yb छ। r को ठाउँमा 4,7 राख्न सकिन्छ, a र b को ठाउँमा 5,-4 र -2,5 राख्न सकिन्छ। त्यो भ्यालुहरु यहाँ मैले राख्दिए। अब कम्पेयर गर्नको लागि अगाडिपट्टि अर्डर पेयर छ भने पछाडिपट्टि पनि अर्डर पेयर हुनुपर्छ, अनि मात्रै कम्पेयर गर्न मिल्छ। त्यो यो x लाई भित्र पठाइदिने, यो y लाई पनि भित्र पठाइदिने है त। 5x र -4x अनि -2y र 5y। यति भइसकेपछि हामीले भित्रपट्टि यो दुईवटालाई एड गर्न सक्छौं। 5x - 2y र -4x प्लस 5y भनेर लेख्न सक्छौं। सो तल पनि अर्डर पेयर आयो, लेफ्ट ह्यान्ड साइडमा पनि अर्डर पेयर आयो, राइट ह्यान्ड साइडमा पनि अर्डर पेयर आयो। अब दुईवटा अर्डर पेयर इक्वल छ भने यसको करेस्पोन्डिङ एलिमेन्टहरु त इक्वेट गर्न मिल्छ। सो इक्वेटिङ करेस्पोन्डिङ एलिमेन्ट्स वी गट टु इक्वेशन्स। एउटा 5x - 2y = 4, एउटा -4x + 5y = 7। अब यो दुईवटा इक्वेशनलाई सल्भ गरेर x र y को भ्यालु निकाल्छौं र यहाँ माथि सपोज गरेको ठाउँमा लगेर राख्यौं भने देन त्यो हुन्छ त्यसको लिनियर कम्बिनेसन। यो दुईटालाई सल्भ गरौं। 1 लाई 5 ले र 2 लाई 2 ले मल्टिप्लाई गर्ने हो भने यो 2y -10y हुन्छ, यो 5y 10y हुन्छ है। यो सबैलाई 2 ले मल्टिप्लाई गर्यो, माथिको सबैलाई 5 ले मल्टिप्लाई गरेर एड गर्ने हो भने के हुन्छ त यो र यो त क्यान्सल हुन्छ।
ओके त्यही नै गरेको हामीले है सो यो दुईवटा क्यान्सल हुन्छ एड गर्दाखेरि 25x minus 8x भनेको 17x 20 plus 14 भनेको 34 सो x को भ्यालु आयो 2 यसरी अब x को भ्यालु 2 आयो y को भ्यालु फाइन्ड आउट गर्नको लागि 1 र 2 मध्ये जुनमा लगेर राख्दिए पनि हुन्छ यहाँनिर मैले भ्यालु राखे भने y को भ्यालु 3 आयो अब इक्वेसन जुन हामीले फर्स्टमा r भनेर सपोज गरेको थियौ त्यहाँ लगेर राख्दिने सो r भनेको 2a plus 3b को फर्ममा आयो यसलाई चाहिँ हामी लिनियर कम्बिनेसन भनेर भन्छौं है सो दुईवटा भेक्टरको समको फर्ममा r लाई एक्सप्रेस गर्न मिल्छ भने दैट इज द रिक्वायर्ड लिनियर कम्बिनेसन ठीक छ अब नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 15 मा छ क्याल्कुलेट द एप्रोप्रिएट मेजर अफ स्क्युनेस फर द डाटा बिलो हामीले एउटा डाटा दिएको छ सो हामीले स्क्युनेस को एप्रोप्रिएट मेजर फाइन्ड आउट गर्नुपर्ने छ यसको लागि हामीले डाटा हेरेर डाटा ओपन इन्डेड छ कि छैन हामीले थाहा पाउनु पर्छ जस्तो ओपन इन्डेड भन्दा बित्तिकै लेस देन 0 लेस देन 20 लेस देन 30 यस्तो खालको छ भने त्यसलाई हामी ओपन इन्डेड भन्छौं त्यस्तो खालको डाटा हामीसँग यहाँ छैन सो क्लोज डाटा छ सो सिन्स द गिवन डिस्ट्रिब्युसन इज नट ओपन एन्डेड इट इज एप्रोप्रिएट टु युज कार्लपर्सन कोएफिसिएन्ट एज बिलो सो ओपन इन्डेड छैन भने हामीले कार्लपर्सन कोएफिसिएन्ट को हेल्प लिएर स्क्युनेस फाइन्ड आउट गर्छौं है मेजर अफ स्क्युनेस अब यसको लागि हामीलाई के फाइन्ड आउट गर्नुपर्ने हुन्छ भनेर पहिला यसमा एउटा टेबल बनाऊ टेबलमा हामीले के फिल अप गर्नुपर्छ त क्लास चाहियो मिड भ्यालु अनि त्यसको फ्रिक्वेन्सी अनि हामीले d ड्याश x minus 25/10 25 भन्दा बित्तिकै हामीले जुन यो मिड भ्यालु छ यो 25 यो हामीले यहाँ पिक गर्नुपर्ने हुन्छ ओके यो एउटा एज्युम मिन हो एज्युम भ्यालु हो सो यो हामीले यहाँबाट फाइन्ड आउट गरेर हामीले यहाँनिर राख्नुपर्ने हुन्छ x minus a/10 हुन्छ अथवा x minus a/ यो जुन कमन डिफरेन्स जति छ त्यति हामी राख्छौं सो a भनेर मैले यहाँ 25 लाई सपोज गरेको छु हामीले यो बीचतिरको कुनै एउटा भ्यालु पिक गर्दा हुन्छ त्यसपछि d ड्याश मा यसमा x को ठाउँमा भ्यालुहरु राख्यौं र d ड्याश को भ्यालु फाइन्ड आउट गर्यौं त्यसपछि हामीलाई f र d ड्याश लाई मल्टिप्लाई गर्छौं अनि d ड्याश को स्क्वायरलाई यहाँ छुट्टै एउटा कलम बनाउँदा पनि हुन्छ होइन भने f d ड्याश को स्क्वायर गरेर गर्छौं यसबाट हाम्रो समेसन f d ड्याश को स्क्वायर आउँछ अनि cf पनि हामीलाई मिडियन फाइन्ड आउट गर्नको लागि cf पनि चाहिन्छ अब यही मेथड नै गर्नुपर्छ भन्ने हो हैन जुन हाम्रो मेथडहरु डिफरेन्ट छ स्ट्यान्डर्ड डेभिएसन मीन मिडियन फाइन्ड आउट गर्ने डिफरेन्ट मेथडहरु मध्ये यो चाहिँ एउटा मेथड हो सो विथ द हेल्प अफ क्याल्कुलेटर हामीले पहिला यो टेबलको जुन कम्पोनेन्टहरु छ कुन कम्पोनेन्टहरु हामीलाई चाहिन्छ ती कम्पोनेन्टहरु हामीले युज गर्छौं सो डाटाबाट हामीले a भनेको 25 यान भनेको 172 जुन डाटाबाट अघि हामीले पिक गर्यौं याच भनेको चाहिँ त्यो क्लास इन्टरभलको डिफरेन्स त्यसबाट पहिला त हामीले मीन फाइन्ड आउट गर्नु पर्यो मीन को फर्मुला a plus summation f d dash by n into याच हुन्छ यो फर्मुला हामीले अप्लाई गर्न सक्छौं यो मेथड युज गर्ने हो भने होइन म अर्को मेथड युज गर्छु समेसन f x by n को मेथड युज गर्छु भने पनि हुन्छ तर त्यसबाट डाटाहरु अलि ठुलठुलो नम्बरमा आउने भएको हुँदाखेरि हामीले यो मेथड चुज गर्यौं भने अलिकति डाटाहरु चाहिँ सानो सानो नम्बरमा आउँछ सो पहिला हामीलाई स्क्युनेस फाइन्ड आउट गर्नको लागि मीन चाहिन्छ त्यसपछि स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ स्ट्यान्डर्ड डेभिएसन को फर्मुला अप्लाई गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसनमा समेसन f d dash square by n minus समेसन f d dash by n को होल स्क्वायर रुट भित्र राख्ने अनि याचले मल्टिप्लाई गर्दियो भने स्ट्यान्डर्ड डेभिएसन को भ्यालु हामीलाई थाहा भइ नै हाल्छ मीन आयो स्ट्यान्डर्ड डेभिएसन आयो अब हामीलाई चाहिन्छ मिडियन यो फर्मुला हाम्रो छ नि त ओके द गिवन डिस्ट्रिब्युसन इज अनसिमेट्रिकल सो skp जो स्क्युनेस फाइन्ड आउट गर्दाखेरि हामीले यो 3x बार भनेको मीन माइनस मिडियन बाइ स्ट्यान्डर्ड डेभिएसन को फर्मुला अप्लाई गर्छौं यसको लागि हामीलाई x बार र स्ट्यान्डर्ड डेभिएसन त फाइन्ड आउट गरिसक्यौं अब हामीले फाइन्ड आउट गर्नुपर्ने छ मिडियन को लागि यो कन्टिन्युअस डिस्ट्रिब्युसन भएको हुँदाखेरि हामीले यसलाई n/4n/2 के गर्छौं त n/2 गर्छौं n/4 भनेको चाहिँ हाम्रो क्वार्टाइलहरु फाइन्ड आउट गर्नको लागि 2n/4 हुन्छ 2n/4 भनेको n/2 हुन्छ है त मिडियन फाइन्ड आउट गर्नको लागि सो 86 भनेको
40 र 50 को बीचमा लाइज गर्छ अहिलेको टेबलमा हामीले हेर्न सक्छौं अगाडिपट्टि राखेर सो 40 र 50 को बीचमा हामीले यहाँ 86 लाइज गर्छ भनेर हामीले यो टेबलबाट हेर्छौं है त मैले अहिले अगाडिपट्टि छ टेबल त्यो टेबलमा तपाईहरुले हेर्नु होला त्यसपछि 40 र 50 को बीचमा हाम्रो जुन याल भनेको यसको लोअर लिमिट 40 छ n/2 cf याफ र याज यो चाहिँ टेबलबाट थाहा हुन्छ है फेरि 40 र 50 मा हेरौं है त यहाँ टेबलमा हेरौं 40 र 50 हाम्रो cf यहाँ 82 र 122 को बीचको भ्यालु जुन हाम्रो आको छ त्यो चाहिँ हामीले यहाँ निर हेर्छौं जस्ट ग्रेटर देन 82 भनेको 122 छ हाम्रो जुन यतापट्टि मिडियनको n/2 कति आको थियो n/2 86 आको थियो 86 भनेको कहाँनिर लाइज गरेको थियो त 82 र 122 को बीचमा लाइज गरेको थियो अथवा 86 भन्दा जस्ट ग्रेटर भ्यालु 122 हो त्यही भएर यसको करेस्पोन्डिङ इन्टरभल 40 to 50 यसको मिडियन क्लासको इन्टरभल भयो यसको फ्रिक्वेन्सी भनेको सिधा यसको करेस्पोन्डिङ याफ 40 हुने भो अनि यसको cf भनेको चाहिँ एक स्टेप माथिको हेर्छौं हामी जहिले पनि त्यो क्लास इन्टरभल भन्दा एक स्टेप माथिको चाहिँ हामीले के गर्छौं cf हेर्छौं याच यिनीहरुको जुन इन्टरभलको डिफरेन्स छ त्यो चाहिँ याच हुन्छ है यसरी हामीले यहाँबाट डाटाहरु याफ cf अनि त्यसपछि n/2 र याल अब मिडियनको फर्मुला हामीलाई थाहा छ n/2 - cf/f * याच अगाडि याल प्लस हुन्छ सो मिडियन आयो 41 सो हामीले पहिला फर्मुलाहरु चाहिँ याद हुनुपर्छ अनि मात्रै हामीले भ्यालु फाइन्ड आउट गर्न सजिलो हुन्छ अब हामी यो जुन फर्मुलामा हामीले लेखेको छौं यो फर्मुलामा लगेर मिन मिडियन र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु लगेर पुट गर्दियौ सो स्क्युनेस कति आयो -0.49 आयो सो यसले के दिने भयो त डिस्ट्रिब्युसन चाहिँ नेगेटिभली स्क्युड छ भनेर यसले कन्क्लुजन दिने भयो सो डिस्ट्रिब्युसन फाइन्ड आउट आई मिन स्क्युनेस को हामीले फाइन्ड आउट गरिसकेपछि कार्लपर्सन कोएफिसिएन्ट अफ स्क्युनेस हामीले फाइन्ड आउट गर्यौं जुन नेगेटिभ आयो नेगेटिभ आउँछ भने त्यसलाई हामी नेगेटिभली स्क्युड भनेर भन्छौं क्वेशन नम्बर 16 मा डिफाइन डिफरेन्ट टाइप्स अफ डिस्कन्टिन्युटी अफ अ फंक्शन सो फंक्शन को डिफरेन्ट टाइप्स अफ डिस्कन्टिन्युटीहरु हामीले यहाँ डिफाइन गर्नुपर्ने छ also write the condition for increasing decreasing and concavity of the function अब यसमा पहिला सुरुमा त हामीले फंक्शन डिस्कन्टिन्युअस हुनको लागि कुन टाइप्सहरु हुन्छ त त्यो कुराहरु फर्स्ट पार्टमा हेरौं अ डिस्कन्टिन्युअस फंक्शन मे बी अफ द फलोइङ टाइप्स फर्स्ट टाइप्समा हामी अर्डिनरी डिस्कन्टिन्युटी को कुरा गर्छौं जसमा लिमिट डज नट एक्जिस्ट अथवा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छैन भने चाहिँ त्यसलाई हामी अर्डिनरी डिस्कन्टिन्युटी भन्छौं किनकि कन्टिन्युअस हुनको लागि त हाम्रो लिमिट एक्जिस्ट गर्नु पर्यो फंक्शनल भ्यालु डिफाइन हुनु पर्यो र लिमिट र फंक्शनल भ्यालु इक्वल हुनु पर्छ कन्टिन्युटी हुनको लागि तर लिमिट नै एक्जिस्ट गरेन भने त्यो फंक्शन कन्टिन्युअस हुँदैन त्यस्तो डिस्कन्टिन्युटीलाई हामी अर्डिनरी डिस्कन्टिन्युटी भन्छौं त्यसपछि लिमिट एक्जिस्ट गर्छ तर लिमिटको भ्यालु सँग फंक्शनल भ्यालु इक्वल हुँदैन भने त्यसलाई हामी रिमुभेबल डिस्कन्टिन्युटी भन्छौं कुनै एउटा सर्टेन पोइन्टमा है लिमिट र फंक्शनल भ्यालु इक्वल छैन भने त्यसलाई हामी रिमुभेबल डिस्कन्टिन्युटी भनेर भन्छौं त्यस्तै कुनै लिमिट इन्फिनिटी अथवा माइनस इन्फिनिटी तिर अप्रोच गर्दै छ भने त्यस्तो डिस्कन्टिन्युटीलाई हामी इन्फाइनाइट डिस्कन्टिन्युटी भनेर भन्छौं सो हामीसँग डिस्कन्टिन्युटी को डिफरेन्ट टाइप्सहरुलाई यसरी डिफाइन गर्न सक्ने भयो है फर्स्ट पार्ट सकियो सेकेन्ड पार्टमा also write the condition for increasing decreasing and concavity of a function भनेको छ सो increasing हुन के हुनु पर्छ decreasing हुन के हुनु पर्छ एउटा टेबलबाट मैले यहाँ बताइदिएको छु कुनै पनि फंक्शन increasing हुनको लागि त्यो इन्टरभलमा अथवा त्यो एउटा पर्टिकुलर पोइन्टमा फर्स्ट डेरिभेटिभ पोजिटिभ हुनु पर्छ डिक्रिजिङ हुनको लागि फर्स्ट डेरिभेटिभ नेगेटिभ हुनु पर्छ कन्केभ अपवार्ड हुनको लागि सेकेन्ड डेरिभेटिभ पोजिटिभ हुनु पर्छ है अपवार्ड को लागि सेकेन्ड डेरिभेटिभ पोजिटिभ डाउनवार्ड को लागि सेकेन्ड डेरिभेटिभ नेगेटिभ कुनै इन्टरभलमा अथवा कुनै एउटा स्पेसिफिक पोइन्टमा हामीले यो भ्यालु राखेर चेक गर्न सक्छौं त्यो पोइन्टमा फंक्शन अपवार्ड डाउनवार्ड के छ अथवा इन्क्रिजिङ डिक्रिजिङ के छ भनेर हामीले फाइन्ड आउट गर्न सक्छौं यसको लागि चाहिँ हामीलाई दिएको डाटा अनुसार पोइन्ट अथवा इन्टरभलहरु दिएको हुन्छ अथवा त्यो हामी फाइन्ड आउट गर्छौं र त्यसको हेल्पबाट
हामीले इन्क्रिजिङ डिक्रिजिङ कन्केभ अपवार्ड र कन्केभ डाउनवार्ड सजिलैसँग फाइन्ड आउट गर्न सक्ने भयो ओके नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 17 इभालुएट इंटीग्रेशन x स्क्वायर dx by root under a square minus x square अब रुट भित्र a स्क्वायर माइनस x स्क्वायर छ भने हामी ट्रिगोनोमेट्रिक सब्स्टिट्युसनहरु युज गर्छौं यहाँनिर जस्तो x को ठाउँमा अगाडि a छ भने हामीसँग जस्तो ट्रिगोनोमेट्रीको आइडेन्टिटीहरुमा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 एउटा आइडेन्टिटी छ sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल्स टु 1 छ है अब सपोज गर्ने बेलामा x को ठाउँमा हामीले यहाँनिरबाट 1 माइनस sin स्क्वायर थीटा अथवा 1 माइनस cos स्क्वायर थीटा बनाउन सक्छौं त्यो भएर हामीले यो फर्स्ट आइडेन्टिटी अप्लाई गर्नको लागि x इक्वल्स टु a sin थीटा सपोज गर्नुपर्ने हुन्छ सो a स्क्वायर माइनस x स्क्वायर मा a स्क्वायर प्लस x स्क्वायर मा x स्क्वायर माइनस a स्क्वायर मा डिफरेन्ट मेथडहरु छ त्यो सब्स्टिट्युसन गर्ने मेथडहरुमा हामीले x इक्वल्स टु a sin थीटा भनेर सपोज गर्छौं अब यसलाई डेरिभेटिभ गरौँ किनकि x लाई थीटामा कन्भर्ट गरिसकेपछि dx लाई पनि d थीटामा कन्भर्ट गर्नुपर्छ दुवैतिर डेरिभेटिभ गर्ने हो भने sin थीटा को डेरिभेटिभ cos थीटा हुन्छ र यो रुट भित्रको जुन a स्क्वायर माइनस x स्क्वायर को इन्टायर भ्यालु कति आउने भयो त a स्क्वायर अनि 1 माइनस cos स्क्वायर थीटा भनेको sin स्क्वायर थीटा हुन्छ भ्यालु राखेर हेर्ने के a स्क्वायर माइनस a sin थीटा को होल स्क्वायर यो भनेको a स्क्वायर माइनस a स्क्वायर sin स्क्वायर थीटा a स्क्वायर कमन आउँछ अनि 1 माइनस sin स्क्वायर थीटा यो भनेको a स्क्वायर cos स्क्वायर थीटा सो रुट भित्रको जुन a स्क्वायर माइनस x स्क्वायर छ त्यसको भ्यालु a स्क्वायर cos स्क्वायर थीटा आयो अब माथिपट्टि x छ सो x को ठाउँमा त हामीले a sin थीटा राख्नै पर्छ इन्टायरली x र dx लाई हामीले थीटामा चेन्ज गर्नुपर्ने हुन्छ सो यहाँनिर हामीले हेरौं त x को ठाउँमा a sin थीटा को स्क्वायर राख्यौं dx को ठाउँमा a cos थीटा d थीटा राख्यौं तलपट्टि a स्क्वायर माइनस x स्क्वायर को भ्यालु हामीले माथि निकालिसकेको छौं त्यो भ्यालु लगेर यसमा राख्दिने अब a cos थीटा र a cos थीटा त क्यान्सल हुने भयो a cos थीटा र a cos थीटा क्यान्सल हुने भयो कति आयो त a स्क्वायर sin स्क्वायर थीटा d थीटा आयो a स्क्वायर त एज अ कोएफिसिएन्ट बाहिर निकाल्न मिल्छ अब sin स्क्वायर थीटा छ भनेपछि यसलाई हामीले डाइरेक्टली इन्टिग्रेसन गर्न सक्दैनौं सो यसलाई cos 2 थीटा मा चेन्ज गरेर हामीले सल्भ गर्न सक्छौं sin स्क्वायर थीटा भनेको चाहिँ अब हामीले cos 2 थीटा मा चेन्ज गरौं किनकि cos 2 थीटा को फर्मुला हामीलाई थाहा छ cos 2 थीटा को फर्मुला के हो 1 माइनस 2 sin स्क्वायर थीटा यहाँबाट sin स्क्वायर थीटा को भ्यालु कति आउने भयो त sin स्क्वायर थीटा इक्वल टु 1 माइनस cos 2 थीटा बाइ 2 आउने भयो हो यो sin स्क्वायर थीटा को ठाउँमा हामीले cos 2 थीटा मा चेन्ज गरे स्क्वायरलाई हटाइदिने के स्क्वायरलाई हटाउँदाखेरि यो cos 2 थीटा मा जान्छ अब हामीलाई इन्टिग्रेट गर्न सजिलो हुन्छ इन्टिग्रेसन गरौँ इन्टिग्रेसनलाई छुट्याइदियौ a स्क्वायर बाइ 2 इन्टिग्रेसन 1 d थीटा अथवा d थीटा अनि a स्क्वायर बाइ 2 cos 2 थीटा d थीटा अब यहाँ d थीटा छ केही पनि छैन मिन्स अफ कोर्स यहाँ 1 हुन्छ सो थीटा को डेरिभेटिभ 1 हुन्छ भने 1 को एन्टी डेरिभेटिभ थीटा हुन्छ र sin को डेरिभेटिभ cos हुन्छ भने cos को एन्टी डेरिभेटिभ कति हुन्छ sin हुन्छ र एंगलमा भएको कोएफिसिएन्ट एन्टी डेरिभेटिभ गर्दाखेरि जहिले पनि डेनोमिनेटरमा जान्छ सो यो 1 d थीटा को थीटा भयो अनि cos 2 थीटा को इन्टिग्रेसन sin 2 थीटा बाइ 2 यो चाहिँ हाम्रो फर्मुलाबाटै cos को एन्टी डेरिभेटिभ sin यसको कोएफिसिएन्टमा भएको जुन आई मिन एंगल को कोएफिसिएन्टमा भएको नम्बर चाहिँ डेनोमिनेटरमा आउँछ यति गरिसकेपछि हामीले अब आन्सर त x मै निकाल्नु पर्छ है किनकि हाम्रो क्वेशन x मा छ भनेपछि आन्सर पनि x मै निकाल्नु पर्छ अब हाम्रो यहाँनिर माथि सपोज गरेको ठाउँमा x इक्वल्स टु a sin थीटा छ x इक्वल्स टु a sin थीटा छ सो sin थीटा को ठाउँमा हामीले कति राख्न मिल्छ x अपन a राख्न मिल्छ अब हाम्रो यहाँ sin थीटा को ठाउँमा त x अपन a राख्न मिल्यो cos थीटा को ठाउँमा के गर्ने त भन्दा रुट अन्डर 1 माइनस sin स्क्वायर थीटा गरेर cos थीटा को भ्यालु पनि फाइन्ड आउट गर्न सक्छौं सो यो sin थीटा र cos थीटा मा त भ्यालु राख्न सकियो अब अगाडिको थीटा को ठाउँमा फेरि कति राख्ने त थीटा को ठाउँमा हामीले sin इन्भर्स x बाइ a राख्न सक्छौं यसरी
हामीले sin थीटा र थीटा को ठाउँमा भ्यालुहरु राख्यौं थीटा को ठाउँमा sin इन्भर्स x by a sin थीटा को ठाउँमा x by a अनि 1 माइनस sin स्क्वायर थीटा को ठाउँमा sin थीटा को भ्यालु लगेर फेरि यहाँ रिप्लेस गर्यौं र यसको आन्सर a square by 2 sin inverse x by a minus x by 2 root under a square minus x square plus c यसको करेक्ट आन्सर हुन आयो ओके सो a square minus x square अथवा x square minus a square अथवा a square plus x square नर्मली तीनवटा केसेसहरु आउँछ सो a square minus x square को केसमा हामीले a sin थीटा सपोज गर्नुपर्ने हुन्छ यो चाहिँ हामीलाई याद नै हुनुपर्छ Question number 18 ma define trapezoidal rule evaluate using trapezoidal rule for integration 0 to 1 1 by 1 plus x dx n equals to 4 पहिला सुरुमा हामी trapezoidal rule लाई define गरौं if a function is continuous in the closed interval then a to b fx dx equals to अथवा यसलाई हामी approximation value दिने भएको भएर हामीले यो approximation symbol राख्छौं b minus a by 2n fx naught plus 2fx1 plus 2fxn minus 1 plus fxn फर्स्ट र लास्ट लाई हामी fx naught र fxn राख्छौं भने बीचकोलाई चाहिँ 2 ले मल्टिप्लाई गर्छौं where the closed interval has been partitioned into n sub intervals जुन यो a र b हामीलाई एउटा इन्टरभल हुन्छ त्यो इन्टरभललाई चाहिँ हामीले n सब इन्टरभल्स मा पार्टिसन गर्छौं जसको लेन्थ भनेको b minus a upon n हुन्छ है यो चाहिँ हामीले एज अ डेफिनेसन याद गर्नुपर्छ अब यसको सल्युसनमा जाउँ हामीलाई यहाँ दिएको छ n को भ्यालु 4 दिएको छ याच फाइन्ड आउट गर्नको लागि b minus a by n यो भनेको हाम्रो यहाँनिर लेन्थ अफ सब इन्टरभल हो याच माइनस याच इक्वल्स टु b minus a by n b भनेको चाहिँ यो अप्पर लिमिट हुन्छ a भनेको चाहिँ के हुन्छ लोअर लिमिट हुन्छ यहाँ हामीलाई तलकोलाई a माथिकोलाई b सपोज गरेको छौं यहाँबाट 0.25 यो सब इन्टरभलको लेन्थ आयो अब कतिवटा पोइन्टहरु एड गर्दै जाँदाखेरि आई मिन यो लेन्थ एड गर्दै जाँदाखेरि कतिवटा पोइन्ट बन्छ त यहाँ चाहिँ 5 वटा बन्छ यो हामीले गरेर थाहा पाउँछौं जस्तो सुरुको x0 भनेको 0 हुन्छ x1 भनेको a प्लस याच अथवा यसलाई हामी फर्स्ट लाई चाहिँ जुन a पनि भन्छौं a plus याच a भनेको 0 plus याच भनेको 0.25 आएको छ नि यहाँ 0.25 गर्दाखेरि 0.25 आयो त्यस्तै x2 भनेको a plus twice याच हुन्छ x2 भनेको a plus twice याच 0 plus 2 times 0.25 गर्दाखेरि यसको भ्यालु आउने भयो 0.5 त्यसैगरी x3 a plus 3 याच गर्दाखेरि यसको भ्यालु या 0.75 आएको छ र x4 मा जाँदाखेरि बल्ल b आयो के a plus 4 याच गर्दाखेरि a ले दिने भयो b को भ्यालु अथवा 1 दिने भयो यसरी हामीले x0 x1 x2 x3 x4 हरु फाइन्ड आउट गर्न सक्छौं अब यो फाइन्ड आउट गरिसकेपछि हामीलाई यो फर्मुलामा अप्लाई गर्नको लागि त फंक्सनल भ्यालु चाहिन्छ है fx0 fx1 हरु fxn हरुको फंक्सनल भ्यालु चाहिन्छ त्यसलाई चाहिँ हामीले टेबलमा राखेर पनि गर्न सक्छौं टेबलमा राख्यो भने हामीलाई सजिलो हुन्छ जसरी n पोइन्टहरु एउटा 0 आयो एउटा 0.25 0.5 0.75 र 1 आयो अब हामीसँग गिवन फंक्सन भनेको y इक्वल्स टु 1 by 1 plus x यो भित्र जुन फंक्सन छ यो त 1 by 1 plus x हो अब यो x को ठाउँमा x0 राख्दा fx0 आउँछ x1 राख्दा fx1 आउँछ x2 को भ्यालु राख्दाखेरि fx2 आउँछ यसलाई चाहिँ हामीले यो x को ठाउँमा लगेर भ्यालु राखेर हेर्न सक्छौं यो x को ठाउँमा भ्यालु राखेर हेर्न सक्छौं जस्तो यसको लागि चाहिँ हामीले क्याल्कुलेटरमा यो फंक्सन सेट गरेर पनि गर्न सक्छौं है त म यहाँ क्याल्कुलेटरमा फंक्सन सेट गरेर पनि देखाउँछु जस्तो हामीसँग यहाँ 1 by 1 plus x छ सो हामीले एउटा फंक्सन सेट गरौँ 1 डिवाइड मा 1 प्लस अब x को ठाउँमा हामीले यहाँनिर x अथवा a जे लेखे पनि हुन्छ मैले x नै लेखे ल 1 plus x यो फंक्सन हामीले सेट गर्यौं र यहाँ क्याल्क भन्ने यहाँ क्याल्कुलेटरमा यहाँ माथिपटि यहाँ देख्न सक्नुहुन्छ यसलाई क्लिक गर्ने अब x को ठाउँमा कति राख्ने त भन्ने कुरा छ x को ठाउँमा हामीले 0 राख्यौं पहिला 0 राखेर इक्वल टु गर्दाखेरि 1 आयो या फेरि x अब फेरि हामीले कति राख्नु पर्ने छ 0.25 राखौं है फेरि इक्वल टु थिचेर x को ठाउँमा
0.25 राखौं। यसले कति दियो 4/5 अथवा 0.800 दियो। त्यसपछि फेरि हामीले 0.5 राखेर हेरौं। 0.5 राखेर हेरौं कति आउँछ। 0.5 राख्दाखेरि 0.6666 आउँछ। यो रिपिटेड भएको भएर यहाँ ब्र्याकेटमा देखाएको हो। त्यसपछि 0.75 राखेर हेरौं। 0.75 राखेर हेरौं कति आउँछ। यसबाट आयो 0.571428 छ। राउन्ड अफ गरेर 3 लेखियो। त्यसपछि लास्टमा 1 राखेर हेरौं। 1 राख्दाखेरि कति आयो त 1/2 अथवा 0.5। यसरी हामीले क्याल्कुलेटर युज गरेर एउटा फंक्सन सेट गरेर सबै भ्यालुहरु सजिलैसँग फाइन्ड आउट गर्न सक्छौं। अब हामीले ट्रापेजोइडल रुलको जुन डेफिनेसन हामीले यहाँ लेखेको थियौं, यो डेफिनेसन अनुसार फर्मुलामा राखौं b - a/n। यसलाई चाहिँ हामी याच लेख्छौं। यो याच लेख्ने हो भने याच/2 हुने भयो है त। अगाडि याच/2 हुन्छ, पछाडी हाम्रो f(x4) सम्म जानु पर्यो। सो f(x0) र f(x4) चाहिँ कोएफिसिएन्ट केही पनि हुँदैन। त्यो बीचको नम्बरहरुको कोएफिसिएन्टमा चाहिँ कति हुन्छ 2 हुन्छ। सो युजिङ ट्रापेजोइडल रुल हामीले यहाँ हेरौं त y0 भनेको f(x0) हो र y4 भनेको f(x4) हो। यो दुईटामा चाहिँ केही पनि लाग्दैन कोएफिसिएन्ट, अरुमा चाहिँ 2 लाग्छ। 2f(x1) यसरी लेखे पनि हुन्छ है। 2f(x2) लेख्न सजिलो होस् भनेर y मा कन्भर्ट गरे हो। 2f(x3) यसरी लेख्न सकिन्छ। र यी भ्यालुहरु हामीले टेबलबाट फाइन्ड आउट गरिसकेको छौं। यसमा ल्याएर पुट गर्दियौ। भ्यालु पुट गर्ने र यसलाई क्याल्कुलेटर युज गरेर हामीले क्याल्कुलेट गर्न सक्छौं र यसको आन्सर 0.69702 आएको छ। ओके, सो ट्रापेजोइडल रुल युज गरेर क्याल्कुलेटरको हेल्पबाट हामीलाई यो फर्मुला चाहिँ याद हुनुपर्छ अथवा डेफिनेसन याद हुनुपर्छ अनि हामीले सजिलैसँग भ्यालु फाइन्ड आउट गर्न सक्छौं। क्वेशन नम्बर 19 मा छ स्टेट साइन ल एन्ड युज इट टु प्रुभ लामिस थ्योरम भनेको छ। पहिला सुरुमा हामीले साइन ल लाई स्टेट गरौं। इन एनी ट्रायंगल ABC a by sin a equal to b by sin b equal to c by sin c। यो साइन ल हो। यसलाई हामी प्रोपर्टिज अफ ट्रायंगल बाट प्रुफ पनि गरिसकेको छौं। ओके, त्यो च्याप्टरमा। सो त्यसको लिंक तपाईहरुले डिस्क्रिप्सनमा पाउनुहुनेछ। साइन ल कसरी प्रुफ गर्ने भन्ने कुरा। आज चाहिँ म साइन ल युज गरेर लामिस थ्योरम कसरी प्रुफ गर्ने त त्यसको बारेमा बताउँदै छु। त्यसको लागि हामीलाई यो साइन ल को लागि एउटा मैले ट्रायंगलको फिगर बनाए र यो फिगर म लामिस थ्योरम प्रुफ गर्नको लागि यो फिगर बनाउँदै छु। सो यसको बेला स्टेटमेन्ट हेरौं। इफ 3 फोर्सेस एक्टिङ एट अ पोइन्ट बी इक्विलिब्रियम, तीनवटा फोर्सहरु छ p q र r o मा एक्ट गरिरहेको छ भनेपछि यो चाहिँ इक्विलिब्रियम पनि छ है। इच फोर्स इज प्रोपोर्शनल टु द साइन अफ द एंगल बिट्विन द अदर टु। लामिस थ्योरमले के भन्छ, इच फोर्स, हामीसँग तीनवटा फोर्सहरु छ p q र r, यो प्रोपोर्शनल टु द साइन अफ द एंगल बिट्विन द अदर टु। जस्तो p कुनसँग प्रोपोर्शनल हुन्छ, यो एंगलसँग। अपोजिट एंगल भनेको छ नि त। ओके, एंगल बिट्विन द अदर टु भनेको छ अर्को दुईटा बीचको एंगलसँग। q यो एंगलसँग प्रोपोर्शनल हुने भयो, r यो एंगलसँग प्रोपोर्शनल हुने भयो। ओके, सो यसरी हामीले तीनवटा फोर्सहरु इक्विलिब्रियम एट ओ मा इक्विलिब्रियम छ भनेर हामीले यहाँ एट अ पोइन्ट यहाँ स्टेटमेन्ट पहिला हामीले लेख्यौं। यो चाहिँ लामिस थ्योरमको स्टेटमेन्ट। अब यसलाई प्रुफ गर्नको लागि पहिला सुरुमा त हामीसँग तीनवटा फोर्सहरु मात्रै हुन्छ। यसलाई चाहिँ हामी प्यारालोग्राम कन्स्ट्रक्ट गर्छौं। यो जुन OACB छ प्यारालोग्राम एउटा कन्स्ट्रक्ट गर्छौं। सो केही कुराहरु यहाँ ल्याङ्ग्वेजमा मैले लेखेको छु, यसलाई एक्सप्लेन गरौं। लेट p q and r be 3 forces एक्टिङ एट इक्विलिब्रियम पोइन्ट O। यो O भन्ने पोइन्टमा इक्विलिब्रियम छ तीनवटा फोर्सहरु। त्यही भएर हामीले यो तीनवटा फोर्सहरु पहिला बनाएको है। यो पछि चाहिँ अरु कन्स्ट्रक्ट गरेको हो। रेस्पेक्टिभली OA, OB र OD यतापट्टि अथवा OC भनेर यतापट्टिको लिए पनि हुन्छ पछि हामीले। कम्प्लिट द प्यारालोग्राम OACB। OACB एउटा प्यारालोग्राम हामीले कम्प्लिट गर्यौं अथवा एउटा कन्स्ट्रक्ट गर्यौं हामीले यहाँनिर। इन व्हिच डायगोनल OC, यो OC भन्ने डायगोनलले के दिन्छ, रिजल्टेन्ट दिन्छ। रिप्रेजेन्ट्स द रिजल्टेन्ट अफ फोर्सेस P and Q। हामीसँग दुईवटा फोर्सेस छ, यो OC ले चाहिँ के दिने भयो त, रिजल्टेन्ट दिने भयो। फेरि
यहाँनिर हामीलाई के थाहा छ त भन्दा सिन्स द फोर्सेस आर इन इक्विलिब्रियम फोर्सेसहरु त इक्विलिब्रियममा छ सो द रिजल्टेन्ट अफ द फोर्सेस P and Q represented by OC यो जुन OC भन्ने रिजल्टेन्ट छ will be balanced by the forces R यिनीहरु इक्विलिब्रियममा भएको भएर नै यसको जुन रिजल्टेन्ट OC छ यो यतापट्टिको जुन OR अथवा यो जुन R भन्ने फोर्स छ यसले चाहिँ के गर्छ ब्यालेन्स गर्ने भयो इक्विलिब्रियममा भएको भएर मात्रै है त सो OC will be balanced by the force R that is the forces represented by OC is equal to the opposite to the force R भनिसकेपछि यिनीहरुको दुईटाको जुन रिजल्टेन्ट छ त्यसलाई चाहिँ हामीले सेम लेख्न मिल्छ सो CO represent the force R जुन यताबाट CO आएको छ यसले के गर्ने भयो R फोर्सलाई नै रिप्रेजेन्ट गर्ने भयो है त्यो रिजल्टेन्ट भएको भएर अनि इक्विलिब्रियम भएको भएर हामीले यो CO लाई नै R फोर्स भनेर सपोज गर्न पायौं सिन्स AC and OB are equal and parallel प्यारालोग्राम भनिसकेको छौं सो AC र OB इक्वल एन्ड प्यारलल छ भनेपछि त AC ले चाहिँ यो फोर्स Q लाई पनि रिप्रेजेन्ट गर्ने भयो सो AC रिप्रेजेन्ट द फोर्स Q AC लाई यो Q फोर्स ले रिप्रेजेन्ट गर्न मिल्ने भयो अब हामी साइन ल को हेल्प लिएर साइन ल को हेल्प किनकि हामीलाई स्टेट साइन ल एन्ड युज इट टु प्रुभ कोलामिस थ्योरम साइन ल को हेल्प लिएर यसलाई प्रुभ गर्न सक्छौं इन ट्रायंगल OAC हामीले यो ट्रायंगल लिइरै छौं है यो सेकेन्ड फिगरको यो ट्रायंगल लिइराको छौं यो ट्रायंगलमा साइन ल अप्लाई गर्दाखेरि साइन ल ले के भन्छ अपोजिट साइड आई मिन A बाइ साइन A को अपोजिट को साइड एंगल A को अपोजिट को साइड एंगल A को साइन एंगल सँग प्रोपोर्शनल हुन्छ भनिसकेपछि यहाँनिर अब हामीले OA हेरौं है त OA सँग यो OA सँग यो OCA हुने भो साइन ल अप्लाई गर्दाखेरि है यो साइड एंगल C को अपोजिट साइड सँग यो यसको साइन एंगल प्रोपोर्शनल हुने भो सो OA बाइ साइन OCA अनि AC सँग AC को अपोजिट कुन छ COA छ अनि CO सँग CO को अपोजिट कुन छ OAC छ यो चाहिँ साइन ल बाट हामीले ट्रायंगल को साइन ल बाट यो सजिलैसँग लेख्न सक्छौं अब हामीलाई प्रुफ गर्नु पर्ने त OA भनेको कुन फोर्स हो P फोर्स हो P फोर्स सँग एंगल यो QOR चाहिने हो नि त हामीलाई त ओके अथवा BOD चाहिने हो नि त सो हामीले अब यसलाई चेन्ज गरौँ है त साइन OCA साइन COA र साइन OAC लाई हामीले अब चेन्ज गरेर हामीलाई चाहिएको एंगलमा कसरी कन्भर्ट गर्न सकिदो रहेछ त्यो हेरौँ एक फेर यहाँनिर OA AC र CO को ठाउँमा हामीले फोर्सहरु राख्न सक्यौं OA को ठाउँमा P राख्यौं AC को ठाउँमा Q राख्यौं र CO को ठाउँमा हामीले R राख्यौं अब PQR त आयो अब यसको अपोजिट एंगलहरु अथवा अदर टु एंगल भनेको थियो नि त सो P बाइ के निकाल्नु पर्ने छ हामीलाई यो एंगल निकाल्नु पर्ने साइन अफ दिस एंगल साइन अफ QOR अथवा BOD यो निकाल्नु पर्ने अब OCA यो एंगल सँग यो एंगल कसरी इक्वल हुन्छ त अब हामीले त्यो इक्वल रिलेसन यहाँनिर हामीले देखाउँदै छौं है OCA लाई हामीले QOR मा चेन्ज गर्दै छौं कसरी चेन्ज गर्ने हेरौं है त OCA भन्नु र COB भन्नु एउटै रहेछ OCA यो एंगल र COB यो एंगल एउटै हो किन प्यारलल छ भनेपछि त अल्टरनेट एंगल भन्न मिल्छ नि त यसलाई यो OCA लाई COB लेख्न मिल्यो अब फेरि यो स्ट्रेट लाइन एंगल को हेल्प लिने हो भने यो एउटा त 180 डिग्री हुन्छ यो टोटल त 180 डिग्री हुन्छ अब यो एंगल हामीलाई यहाँनिर COB भनेर थाहा छ भने यतापट्टिको एंगल कति हुन्छ त 180 माइनस यो हुन्छ यो एंगल भनेको त 180 माइनस एंगल COB हुन्छ कि हुँदैन अथवा हामीले यतापट्टिको एंगल फाइन्ड आउट गर्नु छ भने चाहिँ 180 माइनस एंगल BOD हुन्छ यो एंगल चाहिँ 180 माइनस एंगल BOD हुन्छ सो COB को ठाउँमा 180 माइनस मैले यही फोर्सलाई नै लिएर गरेको छु QOR 180 माइनस QOR यो चाहिँ स्ट्रेट लाइन एंगल को हेल्प लिएको है त 180 डिग्री को एडजेसेन्ट एंगलहरुको सम स्ट्रेट लाइनमा 180 डिग्री हुन्छ त्यही भएर साइन
COB को ठाउँमा हामीले 180 माइनस QOR राख्न मिल्छ र sin 180 माइनस थीटा भनेको sin थीटा हुन्छ हाम्रो कास्टको रुल अनुसार। सो हामीले sin OCA लाई sin QOR मा चेन्ज गर्यौं भनेपछि त P सँग यसको जुन यो P भन्ने फोर्स छ यसको अपोजिट एंगल हामीले यहाँ जुन देखिरहेको छौं यो सँग चाहिँ यो त प्रोपोर्शनल हुन आयो। अब फेरि sin COA लाई पनि त्यसैगरी चेन्ज गर्ने। COA यो एंगललाई हामीले चेन्ज गर्नुपर्ने छ। कुनमा चेन्ज गर्नुपर्ने छ यसलाई Q को अपोजिटमा। Q को अपोजिटमा हाम्रो POR छ यो सँग हामीले इक्वल देखाउनु पर्ने छ है त। COA लाई sin COA र sin ROP इक्वल हुन्छ भनेर देखाउनु पर्ने छ। सो COA यो एंगललाई फेरि यो 180 को हेल्पबाट हामीले यो एंगलमा चेन्ज गर्न सक्छौं। COA भनेको 180 माइनस ROP हुन्छ। ROP यो एंगल अनि फेरि 180 माइनस थीटा गर्दाखेरि sin ROP भइहाल्यो। सो यो जुन हाम्रो Q को अपोजिट जुन थियो यो एंगलमा पनि कन्भर्ट भयो। sin COA पनि sin ROP मा कन्भर्ट भयो। अब हामीले sin OAC लाई केमा चेन्ज गर्नुपर्ने छ? R को अपोजिट साइड हेरौं त यो एंगल POQ मा चेन्ज गर्नुपर्ने छ। सो OAC भनेको 180 OAC भनेको 180 माइनस POQ हुन्छ किनकि यो त कोइन्टिरियर एंगल भन्छौं हामी। दुईवटा प्यारलल लाइनको भित्र बनेको एंगलहरु त कोइन्टिरियर एंगल हो। सो 180 माइनस POQ गर्दा sin POQ भयो। सो तीनवटै भ्यालुहरुलाई हामीले चेन्ज गर्यौं। अब यसमा लगेर भ्यालु रिप्लेस गर्ने हो भने देयरफोर sin OCA को ठाउँमा हामीले sin QOR राख्यौं, sin COA को ठाउँमा sin ROP राख्यौं अनि sin OAC को ठाउँमा sin POQ राख्यौं। भनेपछि त जुन स्टेटमेन्टले हामीलाई लामिस थ्योरमको स्टेटमेन्टले भनेको थियो तीनवटा फोर्स यसको साइन एंगलको अदर टु फोर्स को एंगल सँग प्रोपोर्शनल हुन्छ भनेर भनेको थियो। P भनेको यो फोर्स यसको अर्को दुईवटा फोर्स को बनाएको साइन एंगल सँग प्रोपोर्शनल छ। यो Q फोर्स अर्को दुईवटाले बनाएको एंगल सँग प्रोपोर्शनल भयो र R फोर्स यो अर्को दुईवटाले बनाएको एंगल सँग प्रोपोर्शनल भयो अनि यो प्रुफ भयो। यसरी हामीले साइन ल को हेल्पबाट लामिस थ्योरम सजिलैसँग प्रुफ गर्न सक्छौं। क्वेशन नम्बर 19 को और मा छ अ डिक्लाइन इन द प्राइस अफ गुड यक्स बाइ ₹5 causes an increase in its demand by 20 units to 50 unit। जो प्राइस मा डिक्लाइन भएको छ ₹5 ले भने यसको डिमान्ड मा चाहिँ इन्क्रिज भएको छ 20 युनिट्स टु 50 युनिट्स ले। 20 युनिट थियो 50 युनिट को डिमान्ड छ। द न्यू प्राइस इन यक्स इज 15। न्यू प्राइस हामीलाई दिएको छ। क्याल्कुलेट इलास्टिसिटी अफ डिमान्ड अनि द इलास्टिसिटी अफ डिमान्ड इज नेगेटिभ व्हाट डज इट मीन। सो हामीलाई यहाँनिर चाहिने के हो त भन्दा इनिशियल प्राइस, फाइनल प्राइस, इनिशियल क्वान्टिटी, फाइनल क्वान्टिटी, चेन्ज इन प्राइस र चेन्ज इन क्वान्टिटी यति कुराहरु हामीलाई चाहिन्छ। चेन्ज इन प्राइस फाइनल माइनस इनिशियल, चेन्ज इन क्वान्टिटी फाइनल क्वान्टिटी माइनस इनिशियल क्वान्टिटी यी कुराहरु हामीले पहिला फाइन्ड आउट गर्नुपर्छ। हामीलाई गिवन छ चेन्ज इन प्राइस दिएको छ -5 दिएको छ किनकि -5 ले डिक्लाइन भएको छ भनेको छ नि त। सो चेन्ज इन प्राइस हामीलाई दिएको छ इनिशियल क्वान्टिटी 20 युनिट्स, फाइनल क्वान्टिटी 50 युनिट्स र P2 भनेको चाहिँ हाम्रो फाइनल प्राइस कति छ ₹15 छ। अब यसबाट हामीले के फाइन्ड आउट गर्नु पर्यो? डेल्टा Q फाइन्ड आउट गर्नु पर्यो चेन्ज इन क्वान्टिटी र P1 फाइन्ड आउट गर्नु पर्यो चेन्ज इन प्राइस को हेल्पबाट। अघि भर्खर मैले लेखाए नि डेल्टा P भनेको P2 माइनस P1 हुन्छ भने P1 भनेको P2 माइनस डेल्टा P हुन्छ। यति आइसकेपछि अब हामीले इलास्टिसिटी अफ डिमान्ड को फर्मुला अप्लाई गरेर यो फाइन्ड आउट गर्न सक्छौं। सो चेन्ज इन क्वान्टिटी डिवाइड चेन्ज इन प्राइस इन्टु इनिशियल प्राइस डिवाइड इनिशियल क्वान्टिटी यो फर्मुला हामीले युज गर्यौं भने इलास्टिसिटी अफ डिमान्ड फाइन्ड आउट गर्न सक्छौं। यो फर्मुला पर्सेन्टेज चेन्ज बाट आएको हो त्यसको बारेमा म अर्को भिडियोमा एक्सप्लेन गरिसकेको छु। सो तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ डाइरेक्ट फर्मुला को हेल्पबाट हामीले यहाँनिर डाटा राख्छौं र इलास्टिसिटी अफ डिमान्ड आयो -6। अब इलास्टिसिटी अफ डिमान्ड नेगेटिभ आयो भने यो नेगेटिभले के चाहिँ मिनिङ दिन्छ भनेर हामीलाई यहाँ सेकेन्ड क्वेशनमा सोधिएको छ। सो इफ द इलास्टिसिटी अफ डिमान्ड इज नेगेटिभ
then the relation of price and demand will be inverse है त यसको चाहिँ इन्भर्स रिलेसनशिप हुन्छ भनेको जुन डिमान्ड इन्क्रिज हुँदाखेरि प्राइस डिक्रिज भयो अथवा डिमान्ड विल इन्क्रिज व्हेन द प्राइस डिक्रिजेस प्राइस डिक्रिज हुँदै गर्दाखेरि डिमान्ड इन्क्रिज हुने भयो अथवा डिमान्ड विल डिक्रिज व्हेन प्राइस इन्क्रिज प्राइस बढाउँदाखेरि चाहिँ डिमान्ड चाहिँ के भन्ने भयो घट्ने भयो सो इन्भर्स रिलेसन दिन्छ यदि इलास्टिसिटी अफ डिमान्ड नेगेटिभ आयो भने ओके ल सो यसरी मैले ग्रुप बी को सबै क्वेशनहरु कभर गरिसकेको छु यो भिडियोमा ग्रुप ए को मल्टिपल चोइस क्वेशनहरु पनि मैले अलरेडी कभर गरिसकेको छु सो त्यो भिडियोको लिंक चाहिँ तपाईले डिस्क्रिप्सनमा पाउनु हुनेछ यस्तै भिडियोहरु म फेरि पनि बनाउँदै जान्छु सो तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नु होला र सबै साथीहरुमा शेयर गर्न नबिर्सनु होला थ्यांक यू सो मच